बिस्तार गइराख्नु है तपाईँ 2 सेकेन्ड छ यतिकै बिस्तार गइराख्नु अनि तपाईँ रोकिराख्नु र अब यता लेन जानु छ यताको लुकिङ ग्लास हेर्नु बिस्तारै अनि पछाडि होला फेरि टु गियर चेन्ज गर्नु अब 3 ल्याउनु गएपछि मात्रै स्लो गर्ने होइन अलि अगाडिबाट नै बिस्तारै स्लो गर्दै ल्याउनुपर्छ है यस्तो चोकहरू नयाँ हेर्नु एकोर हुनु भएन गइरहनु बिस्तारै फेरि 1 डाउन गर्नु फेरि पावर गर्नु बिस्तारै क्लच पुरा गियर क्लच अलिक फुल दाबिसक्यो कटाक कटाक आवाज आइरहेछ भने चाहिँ क्लच चाहिँ फुल दाबिरहेको छैन भनेर बुझ्नु जान्छ नि बिस्तारै जानु ल्याउनु गइराख्नु बिस्तारै पाप दिँदै बिस्तारै गइराख्नु 1 ल्याउनु अब क्लच र फेरि बढाउनु त थोरै जान्छ दायाँ बायाँ हेर्नु बिस्तारै छिराइराख्नु जान्छ यता छिर्नु वर्ष अगाडि चलाएको याद आयो होला विदेशमा यस्तै बाटो होला सल्ल कुद्ने ठाउँ मैले पनि त्यहाँ चलाउँदा सिकेको थिएन कि हजुर एकचोटिमा चाहिँ ड्राइभरले देखाएको थियो दुईचोटिसम्म ड्राइभरले देखायो त्यसपछि आफै चलाउनु आयो अनि उकालोमा चाहिँ त्यही टेन्सन थियो कि गाडी पछाडि बग्ने अनि डराउँदा बल्ल गरेको हो नि त यति चलायो भने चाहिँ तपाईँले सकिहाल्छ है हात दिनै पर्दैन टुक्कलै चलाउनुहुन्छ तपाईँले मैले फर्स्ट दिनदेखि भनेको ड्राइभिङ राम्रो छ
त यही लिइराख्ने नि होइन हुन्छ यो दुइटामा त्यता चाहिँ धेरै नहिँड्नु